बिद्रानी मने कोही बात नहीं, म जस्तो जस्तो भन्छु त्यस्तै एक्टिङ गर्ने है। म इसारा गरेर भन्छु। बिद्रानीले कुचो लिएर भडारी राख्नु भएको छ अनि कृष्णजीलाई याद गरिराख्नु भएको छ। मेरी झोपड़ी के बाहर आज खुल जाएंगे श्याम। खोइ त बोल्नु भएको। बिद्रानी भन्नुहुन्छ कृष्णजीलाई दर्शन गर्दा छक्क परेर हेरेको हेरै हुनुभयो। आनन्द आयो, आँखाबाट परवर आँसु धारा निक्लिन थाल्यो। आहा मेरो कृष्ण, मेरो मालिक भनेर आउनुभयो भनेर हात जोडेर झुकेर प्रणाम गरेर हातै भित्र दौडिन कृष्णजीलाई बाहिर छोडेर। कृष्णजीले कहिले भित्र भागिराखेका छन्, फेरि कहिले भाग्दै गरी कृष्णजीबाट आएको, फेरि हात जोडेर फेरि भित्र भागे। कृष्णजीले भन्नुभयो, ए पग्ली, यसै गरी भित्र बाहिर भागिरहेछौ कि मलाई बोलाउँछौ भनेर भन्दा बिद्रानीले भन्नुभयो, आउनुहोस् प्रभु, आउनुहोस् भनेर बोलाउनु भयो। अब बस्नको लागि एउटा मुढा दिएको, त्यो मुढा पनि उल्टो बिछाइदिने भयो। अनि उल्टो मुढामा देखेर बिद्रानीले भन्नुभयो, कृष्णजीले भन्यो, पागली ए पग्ली, यो उल्टो मुढामा बस्यो भने मलाई खोज्दैन भनेर भन्दा सुल्टो पारिदिनु भयो। अब सुल्टोमा बस्नुहोस् भनेर भन्दा श्री कृष्णजी विराजमान हुनुभयो। बिद्रानीले हात जोडेर छेउमा गएर कृष्णजीको छेउमा शाबास हात जोडेर बिद्रानीको आँखाबाट बरबर आँसुको धारा बगिरहेको छ। कृष्णजीले पनि आशीर्वाद दिइराख्नु भएको छ बिद्रानीलाई ठुलो हेरेर गर्दा। भक्तले भगवानको दर्शन गर्दा भक्तले आनन्द गरे, तर यहाँ भगवानजीले पनि आज भक्तको दर्शन गरेर आशीर्वाद दिइराख्नु भएको छ। मेरो बिद्रानी कति प्रेम गरेकी पग्लीले मलाई, हेर पग्लीलाई होसै छैन। कृष्णजीले भन्नुभयो, ए पग्ली बाबरी, हेर यसरी ठुलो मलाई हेरिरहेछौ कि म यति टाढाबाट आएको, मलाई खाउनको लागि केही दिन्छौ कि दिँदैनौ? अहिले नभन्नु, मैले जे भन्छु इसारा मैले बोलेपछि गर्नु है, कसैले सिकाएको नगर्नु। कृष्णजीले भन्नुभयो, बाबरी पग्ली भयो, मलाई ठुलो हेर्दैछौ, म कति टाढाबाट आएको, मलाई भोक लागेको छ, खानेकुरा दिँदैनौ भनेर भन्दा बिद्रानीले भन्नु, पाउनुहोस् न प्रभु, म रसोईमा गएर हेरेर आउँछु है भनेर जिउको उठेर गएर रसोईमा हेर्न जाँदा केही देखिएन। रसोईमा जाँदा केही देखिएन। फर्केर आएर बिद्रानीले हात जोडेर भन्नुभयो, प्रभु रसोईमा त केही पनि छैन, हजुरलाई के खुवाउनु? हेर्नुहोस् न, बिद्रानीको आँखा अगाडि कदलीको फल भनेको किराको फल हुँदा हुँदै पनि बिद्रानीले देखिनन्। किन थाहा छ? किनभनेदेखि परमात्मालाई देखिसकेपछि चीज र वस्तुहरू देखिँदैन। राधे राधे भन्नुभयो। कृष्णजीले यसो हेर्नु भएको, रसोईमा किराको फल देख्दा कृष्णजीले भन्नुभयो, पग्ली तिमी बाबरी भयो, पग्ली भइसक्यौ, हेर त त्यहाँ किराको फल त्यहाँ छ त भनेर भन्दा कृष्णजीले देखाउनु भयो अनि बिद्रानीले पनि देख्नुभयो। ब्रह्मले आत्मालाई देखाइसकेपछि जीवले पनि अनि देख्दछ। त्यही भएर बिद्रानीले देख्नुभयो, खुसी हुनुभयो। त्यो किराको फल लिएर आउनुभयो, बडो प्रेमसँग अनि घुँडा मारेर अनि श्री कृष्णजीलाई छिल्का उतारेर भित्रको फल चाहिँ फालिदिनु भयो, घुँडा मारेर अनि बाहिरको बोक्रा चाहिँ श्री कृष्णजीलाई खुवाउन थाल्नुभयो। श्री कृष्णजीले बोक्रा खान थाल्नुभयो, घुँडा मारेर। अब श्री कृष्णले अनि यहाँ बिद्रानीले बोक्रा खाइरहेको उता कृष्णजीले बोक्रा पनि भोग लगाइराख्नु भयो। भोग खुवाउनेलाई पनि होस छैन, खानेलाई पनि होस छैन। राधे राधे। ए पग्ली, हजुर, अब पग्ली भन्दा त मान्छे रिसाउँछन् नि, बिद्रानी रिसाएको छैन। ए पग्ली भन्दा हजुर प्रभु कति मिठो त हो नि त, यति थियो, खानुहोस् न, भोग लगाउनुहोस् न भनेर छिल्का छिलेको छ, बोक्रा खुवाएको छ, भित्रको बुद्धि फालेको छ, बोक्रा खुवाएको भाइ। अच्युतं केशवं कृष्ण दामोदरं, अच्युतं केशवं
यशोदा के जैसे सुनाते नहीं कौन कहते हैं भगवान नाचते गोपियों के तरह तुम चाहते नहीं। कौन कहती है कि भगवान खाते नहीं छिलके अरे भगवान तो खाना का लागि तयार हुए जब पोखरा पनि खानुहुन्छ पहिला खुवाएर तिमी भाबेली भयो पगली भयो होश छैन बुद्धि छैन हात जोडेर गुरुजीले श्री कृष्णजीलाई भन्नुभयो प्रभु माफ गर्नुहोस् यो बिरामी यो पगली भइसके मेरो यादमा हजुरको यादमा होसै छैन हैन र कहिले कहिले त राति राति निन्द्रामा राति 1 बजे उठेर पनि कृष्ण कृष्ण भन्छ के हो अब लिएर पुर्याउन सक्दिन हजुरबाट बिहान उठ्दा नै कृष्ण भोजन गर्दा नै कृष्ण मलाई रोइ रोइ जहिले नि भन्छन् कि मलाई कृष्णबाट लैजानुस् न भनेर म कसरी लगौं प्रभु हजुरले आइदिनु भयो धन्य छ हाम्रो भाग्य खुल्यो तर प्रभु मेरो यो बाबरीलाई हजुरले माफ गरिदिनुस् है बोक्रा खुवाई भनेर भन्दा कृष्णजीले भन्नुभयो भित्रजी मलाई केही परेशानी भएको छैन मलाई केही कष्ट भएको छैन यो बोक्रा खाँदा पनि मलाई आनन्द आइरहेको छ तर भोक लागेको थियो भित्रले खुवाइदिए अब भोक लागेको छ मलाई तिमीले केही ल्याएको छ भने खुवाउ न भन्दा विदुरजीले हस हस प्रभु भनेर त्यो कदलीको फल केराको बोक्रा छिलेर अनि श्री कृष्णजीलाई बोक्रा फाल्दिनु भयो भित्रको गुदी पनि भोग लगाउन थाल्नु भयो आनन्दले श्री कृष्णजीले खानु भयो बोला कृष्ण कन्हैया लाल की हजुर प्रभु कस्तो आनन्द आइरहेको थियो तिमीले यो भोग लगाएकोमा पनि आनन्द त आउँदैछ तर एउटा कुरा भनौं प्रभु यो मेरो बाबरीको कुरा छोडेर हजुरले जे भन्न चाहनुहुन्छ भन्नुहोस् यो पगलीले बोक्रा खुवाई पेट दुख्यो वैद्य बोलाउनु पर्छ नभन्नुहोस् भन्दिन तर एउटा कुरा भन्छु दुःख नमान्ने भएदेखि भनेर भन्दा जुन त्यो स्वाद आइरहेको थियो नि त्यो स्वाद तिमीले खुवाएको बुझिन मलाई स्वाद आएको छैन मलाई त बोक्रेकै स्वाद आएको भनेर भन्दा अनि बिरामी र विदुरजीको आँखाबाट गएर अश्रुको धारा बग्न थाल्यो भाव का धोखाओं में भाव एक सार है हर भाव से जो बचता है मुझको उसका बेड़ा पार है मलाई भावले वर्णन गरे भनेदेखि मलाई जे खाउँछौ मलाई त्यो स्वीकार छ पत्रम पुष्पम फलम यसको अर्थ के हो भन्दा व्याधस्य चरणम ध्रुवस्य च वयो विद्या गजेन्द्र से काजा विदुरस्य यादव पत्ते योगस्य के पौरुषम हेर्नुस् है परमात्माले भाव हेर्नुहुन्छ परमात्माले भाव हेर्नु हुँदैन परमात्माले श्रद्धा हेर्नुहुन्छ परमात्माले सम्पत्ति हेर्नु हुँदैन त्यही भएर मलाई एउटा भजन याद आयो श्री कृष्णजी आउनुहुँदा श्री कृष्णजी अनि विदुर बिरामी सबै मिलेर नाच्दै हुनुहुन्छ अनि यो बेलामा चाहिँ मलाई एउटा भजन पनि याद आयो भन्दा मारवाडी भजन याद आयो है म यो प्रसङ्गमा चाहिँ राजस्थानी भजन गाउने गरेँ बिरामी कृष्णजीलाई घेरेर चारैतिर घुमी नाच्न सके छैन बरसा सोयो दिन आयो हिरोले हित समायो ठाकुर पधार्या मारी
हो